नमस्कार, आज हो मेरो विन्टर बलको डे 81 र आज म ट्रेन गर्नेछु ब्याक बाइसेप। सबैजनालाई ह्यापी मकर संक्रान्ति, सुस्वास्थ्य रहौं र चाडपर्वले गर्दा स्वास्थ्यमा निकै ठुलो समस्या देखा पर्दछ, त्यसबाट पनि बचौं। बिहान उठेर सुटुनी धुए, हिजो राति बनाउनु पर्थ्यो तर समय नै भएन। 9:30 मा मर्निङ टाइमको हाइड्रेसन मेन्टेन गर्न गार्लिक जिन्जर र लेमनसँग तातो पानी पिए। 10 बजे गुड पकाएर मुरैको डल्ला बनाए। आफू नखाए पनि आफ्नो परिवारको लागि बनाउन मलाई खुसी लाग्दछ। आज प्रिमिल ढिलो भयो, 11 बजे प्रिमिल बनाएर खाए। आजको वर्कआउट प्लानहरू यस्तो रहेको छ। 12:30 मा वार्म अप गरेर आजको वर्कआउट सुरु गरे। ब्याकको लागि डम्बल रो र पुलअप्सको 3-3 सेट, पुल ओभर र रिभर्स फ्लाइको 2-2 सेट, बाइसेपमा डम्बल कर्लको 3 सेट, इन्डमा ह्यामर कर्लको 2 सेट लगाएर आजको वर्कआउट सके। 10 मिनेट पछि स्ट्रेचिङ गरेर क्रेटिन खाए। 3:30 मा पोस्ट वर्कआउट मिलमा एक सोया राइससँग भिटामिन डी को ट्याब्लेट खाए। 4 बजे 1 घण्टाको ट्युसन क्लास लिएर म गए वकमा। आएर स्क्रिप्टिङको काम सके। 7 बजे डिनर गरे। सुत्नु भन्दा अगाडि अश्वगन्धा लिए र आजलाई यति नै। राम्रो लाग्यो भने फलो गरिदिन नभुल्नु होला। थ्यांक यू सो मच, लभ यू अल र भोलि भेटौँला।